कर्णाली र सुदूरपश्चिमका विद्यालयमा बालबालिकालाई देवा खाजा खुवाउन विश्व खाद्य कार्यक्रमले ल्याएको 54,000 किलो चामल अखाद्य नेपालगञ्ज सीमा नाकामा नै रोकियो। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि बनेको 8 दलीय गठबन्धनको भविष्यलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण। मुख्य घटक कांग्रेस सहित दलका नेताहरू भन्छन् गठबन्धन कुनै हालतमा भत्किँदैन। सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध नियन्त्रण सम्बन्धी कानून प्रभावकारी नभएपछि नेपाल अन्तर्राष्ट्रिय निकायको खराब सूचीमा पर्ने जोखिम बढ्दै विदेशी ऋण र आर्थिक सहायतामा अंकुश लाग्न सक्ने चिन्ता। मूल्यवृद्धिलाई नियन्त्रण गर्न भन्दै श्रीलङ्कामा ब्याज दर वृद्धि। वित्तीय स्थायित्वका लागि आइएमएफको झण्डै 3 अर्ब डलर सहयोगको पर्खाइमा। र बुढासेवा गोल्ड कप फुटबलको उपाधिका लागि आज झापाको काँकडभित्ता र विदेशी टोली एभिनियर भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। कर्णाली र सुदूरपश्चिमका विद्यालयमा बालबालिकालाई दिवा खाजा खुवाउन विश्व खाद्य कार्यक्रम WFP ले ल्याएको 54,000 किलो चामल गुणस्तरहीन फेला परेको छ। परीक्षण गर्दा चामल कुहिएको भेटिएपछि नेपालगञ्ज भन्सार कार्यालयले रोकिदिएको छ। इटलीबाट समुद्र मार्ग हुँदै भारतीय मार्गबाट नेपालगञ्ज नाका पुर्याइएको चामल खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले परीक्षण गर्दा गुणस्तरहीन भेटिएको हो। चामल सहितका 3वटा कन्टेनर भन्सारमै रोकिएका छन्। खाद्य कार्यक्रमले अनलाइन भन्सार सो घोषणा गरेपछि परीक्षण विनै भन्सार जाँच पास हुँदा विगतमा कुहिएको चामल बस्तीसम्म पनि पुग्ने गरेको थियो। शंका लागेर यसपालि नाकामै चामलको गुणस्तर परीक्षण गरिएको हो। माघ 15 मा जमुनाहा रूपैडिया नाका हुँदै आइपुगेका कन्टेनरको चामल नेपालगञ्ज भन्सार कार्यालयले गुणस्तर प्रमाणीकरण कार्यालयमा पठाएको थियो। कार्यालयले परीक्षण तथा जाँच गर्ने क्रममा चामल भिजेको र गन्ध समेत आएकाले अखाद्य रहेको प्रतिवेदन दिएको थियो। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयका प्राविधिक सहायक नेत्रा बोगटीले भन्नुभयो चामलबाट गन्ध आएको थियो। प्रज्ञापन पत्र नम्बर 2215 मा नेपालगञ्ज ल्याइएको चामल आयात योग्य नभएको गुणस्तर प्रमाणीकरण कार्यालय प्रमुख सन्तोष दाहालले बताउनुभयो। उहाँले भन्नुभयो भन्सारले परीक्षणका लागि पठाएको चामलमा अस्वाभाविक गन्ध आएको पाइयो। विश्व खाद्य जस्तो जिम्मेवार संस्थाले पठाएको चामल समेत आयात योग्य नभएको फेला परेपछि भन्सारले आयातमा रोक लगाएको छ। नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत डिल्लु प्रसाद शर्माले भन्नुभयो विदेशबाट नेपाल आयात हुने जुनसुकै वस्तुको पनि परीक्षण गर्नुपर्ने हुँदा विश्व खाद्यको चामलको गुणस्तर जाँच तथा परीक्षण गरिएको हो। विश्व खाद्य कार्यक्रमको मुख्यालय इटालीबाट पठाइएको 54,000 किलो चामल समुद्री मार्ग हुँदै भारतीय बन्दरगाहसम्म ल्याइएको थियो। राष्ट्रपति निर्वाचनका लागि एकै ठाउँमा उभिएका 8 दलको सम्भावित सत्ता समीकरणलाई लिएर अहिले राजनीतिक वृत्तमा विभिन्न खालका अड्कलबाजी र टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीमण्डल पुनर्गठन गर्न र संसदबाट विश्वासको मत लिन बाँकी रहेकाले फेरि पनि दलीय समीकरण फेरबदल हुन सक्ने कतिपयको बुझाइ छ। खास गरी एमाले राष्ट्रपति निर्वाचन पछि गठबन्धन भत्किन सक्ने दावी गरिरहेको छ। तर 8 दलीय गठबन्धनका मुख्य घटक दलका नेताहरू भने तत्काल गठबन्धन विभाजित नहुने दावी गरिरहेका छन्। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनलाई लिएर 7 दलीय गठबन्धन भत्किएसँगै एमाले र राप्रपा बाहिरिएपछि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल एक्लैले 16वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। प्रधानमन्त्री दाहालले राष्ट्रपति निर्वाचनपछि मात्रै मन्त्रीमण्डल पुनर्गठन गर्ने रणनीति बनाएका छन्। तर 8वटा दलको विश्वास जितेर सत्ता समीकरणलाई निरन्तरता दिन सहज नभएको र राष्ट्रपति चुनावपछि समीकरण भत्किन सक्ने टिप्पणी भइरहेका छन्। मुख्य गरी सत्ताबाट बाहिरिएको एमाले राष्ट्रपति निर्वाचनपछि 8 दलीय गठबन्धन अप्ठ्यारोमा पर्ने बताइरहेको छ। तर प्रधानमन्त्री दाहालका राजनीतिक सल्लाहकार तथा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल सत्ता समीकरणकै विषयले 8 दलीय गठबन्धनलाई प्रभाव नपार्ने बताउँछन्। उनी भन्छन् कांग्रेसलाई पनि फाइदा छैन, हामीलाई पनि फाइदा छैन। अब सहमति हुन्छ, अलिकति अलि बहस त भइहाल्छ, सहमति हुन्छ। त्यस्तो हुँदैन। योजनाबद्ध प्रचार हुन्छ नि कहिले पनि कांग्रेसले अब चाहिँ विश्वासको मत दिँदैन, राष्ट्रपति जिताइसकेपछि भन्ने जस्तो हल्ला होइन यो चाहिँ ढङ्गले एकताले चलाइरहेका छन्। त्यसपछि यो सत्ता समीकरणको विषयलाई लिएर गठबन्धनमा कुनै त्यस्तो फाटो आउँदैन। अहिले आउँदैन किनकि यो त हन्डा ठक्कर खाएर बन्ने त कहाँ आउँछ त।
मन्त्रालय भागभण्डामा चित्त नबुझेपछि अघिल्लो मन्त्री परिषदमा सहभागी नभएको जसपाको असन्तुष्टि एकातिर छ भने अर्कोतर्फ टिकापुर घटनामा संलग्न आफ्ना नेता कार्यकर्ताको रिहाईलाई सत्ता साझेदारीको शर्त बनाइरहेको नागरिक उन्मुक्ति पार्टीको एक सूत्रीय अडान छ। आफ्नो माग पूरा नभएको भन्दै नागरिक उन्मुक्तिले सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिँदा एमालेको मुख्यमन्त्री हटेर कांग्रेस नेता मुख्यमन्त्री बनेका छन्। उन्मुक्ति पार्टीले केन्द्रीय सरकारको मन्त्रीमण्डलमा सहभागी नहुने अडान समेत राख्दै आएको छ। यही पृष्ठभूमिमा सत्ता समीकरणलाई लिएर अनेकौं चर्चा र टिप्पणी भइरहेका हुन्। 8 दलीय गठबन्धनको एउटा घटक जसपाले भने आफूहरूले उपराष्ट्रपति पाउने सहमति भइसकेकाले सत्ता समीकरणमा तत्काल फेरबदल नहुने बताएको छ। सो पार्टीका प्रवक्ता मनिष सुमलले भने जनता समाजवादी पार्टी एउटा स्थिर सरकार चाहन्छ। त्यो स्थिर सरकार चाहिरहँदा हामीलाई यही मन्त्रालय चाहिन्छ, यति नै मन्त्री चाहिन्छ, हामीलाई सरकारबाट यो सुविधा चाहिन्छ भनेर हामीले कहिले लोभ्याएका लोपन छैन। हामी नीति सिद्धान्त उद्देश्यका आधारमा सरकारलाई समर्थन गरिरहेका हुन्छौँ। हिजो पनि सरकारले बनाएको कमन मिनिमम प्रोग्राम आधारमा हामीले सरकारलाई समर्थन गरेका थियौँ। भोलि पनि त्यसरी नै हुनेछ। शक्ति सबैको ल्याकत अनुसार, समान हैसियत अनुसार, खास गरी प्रतिनिधि सभाको हैसियत अनुसार बाँडफाँड गरिनु पर्दछ। मलाई यही मन्त्रालय, त्यही मन्त्री, त्यही यस्तो चाहिन्छ भनेर हामीले कुनै निर्णय पनि गरेका छैनौँ, अपेक्षा पनि राखेका। अहिले सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष दाहालले गरे पनि नेपाली कांग्रेस नयाँ गठबन्धनमा प्रमुख भूमिकामा छ। त्यस्तै गठबन्धनको अर्को दल एकीकृत समाजवादीले मन्त्रीमण्डलमा खोज्ने हिस्साका कारण समस्या आउन सक्ने ठानिएको छ। मन्त्रीमण्डलमा सहभागीकै विषयलाई लिएर त्यति ठूलो समस्या नहुने दाबी सो पार्टीका नेताले गरेका छन्। नेता मेटमणि चौधरी भन्छन्, अहिलेको समीकरण 5 वर्ष जान्छ, किनकि हाम्रो जुन उद्देश्यले समीकरण बनेको छ त्यो उद्देश्य अहिले पनि पूरा भएको छैन। भ्रम फिजाउने काम गरिरहेको छ। यो भ्रममा कुनै पनि प्रकारको सत्यता छैन। अब हाम्रो हैसियत अथवा हामीले जुन हिजोको दिन गरेको त्याग, बलिदान, अब त्यो बापतको पनि क्षतिपूर्तिका कुरा सबै समेट्दै हामी अगाडि बढ्छौँ। र यही भागबन्दाको कारणले हाम्रो बीचमा कुनै प्रकारको समस्या आउँदैन। आज मानव यसमा मन्त्री बनाउँदाखेरि भागबन्दा मानव पुगेन, मिलेन भने यसको रिप्लेस गर्ने क्षतिपूर्ति अरू ठाउँबाट पनि तिर्न सकिन्छ। त्यसको व्यवस्थापन हामी गर्छौँ। नाटकीय घटनाक्रम नभएमा 8 दलीय गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुने निश्चित छ। पुस 10 गते एमाले र माओवादी केन्द्र सहितका दलको सहमतिपछि सत्ताबाट बाहिर रहेको कांग्रेसले आफ्ना उम्मेद्वारलाई राष्ट्रपति निर्वाचित गराए पश्चात वर्तमान सरकारलाई विस्थापित गर्दै आफ्नो नेतृत्वमा सरकार बनाउन सक्ने भनी राजनीतिक र सार्वजनिक वृत्तमा चर्चा भइरहेको छ। एमालेका कतिपय नेताले राष्ट्रपति चुनावपछि समीकरण फेरिने दावी गर्दै कांग्रेससँग सहकार्य गर्न आफूहरू तयार रहेको बताउँदै आएका छन्। तर यसको चर्को प्रतिवाद गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेसँग सत्ता समीकरण हुन नसक्ने संकेत गर्दै भनेका छन्, 5 वर्ष जे समझदारी भएको छ यो पटक हामी पनि संलग्न छौं। नेपाली कांग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतबाट पनि यो कुरा भन्छु, नेपाली कांग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारीका साथ हामी अरू दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै। कुनै पनि पार्टीलाई क्षति होस्, व्यक्तिलाई क्षति होस्, तर यो नेपालको राजनीतिक दलहरूको इमानदारितामाथिको प्रश्न पनि भयो, पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो, विश्वसनीयताको माथिको प्रश्न पनि भयो। त्यसैले नेपाली कांग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआयो, कोही चल्न नआयो। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौं, कहीँ कतै कुनै पनि ठाउँमा कोही धराप थप्न नआयो भने र कसैले यसलाई अलमलाउन नखोजे पनि हुन्छ र कोही नअलमलिने पनि हुन्छ। राष्ट्रपति निर्वाचनमा गठबन्धन फेरिएपछि यतिखेर सबैभन्दा बढी आलोचना प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहालको भइरहेको छ। अस्ति राजनीतिक कदम चालेको भन्दै दाहालको आलोचना भइरहँदा कांग्रेसका नेताहरू स्वयंले त्यसको प्रतिवाद गर्दै दाहालको बचाउ गर्ने स्थिति बनेको छ। यसरी हेर्दा कांग्रेसले दाहालको विश्वास जित्ने रणनीति बनाएको बुझ्न कठिन छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। प्रधानमन्त्री पुष्पकमल दाहाललाई नयाँ गठबन्धनमा सरकार सञ्चालन गर्न र शक्ति बाँडफाँड मिलाउन झन सकस पर्ने देखिएको छ। एमाले, राप्रपा र रासोपाले छोडेका 16 मन्त्रालयको जिम्मेवारी एक्लै सम्हालिरहेका प्रधानमन्त्री दाहालले विश्वासको मत लिने र मन्त्री परिषदलाई पूर्णता दिनेबारे छलफल थाल्नु भएको छ। रासोपा सहित अन्य दललाई समेत सरकारमा सहभागी गराउने उहाँको प्रयास छ। तर शक्ति बाँडफाँडको विषय नटुङ्गिँदा राष्ट्रपति निर्वाचनका लागि एक ठाउँमा उभिएका दलहरू नै को सरकारमा सहभागी
हुने भन्ने प्रश्न भइसकेको छैन। कांग्रेसले कम्तीमा 8 मन्त्रालयमा दावी गरेको छ। जसपा, एकीकृत समाजवादी, लोसपा र नागरिक उन्मुक्तिले पनि शक्ति र स्रोत भएका मन्त्रालयमा दावी गरेका छन्। नयाँ गठबन्धनमा मन्त्रालयबारे औपचारिक छलफल नभए पनि कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी र लोसपाले अर्थ, गृह, परराष्ट्र, शिक्षा, भौतिक योजना, ऊर्जा, शहरी विकास लगायत मन्त्रालयमा दावी पेश गरिसकेका छन्। गठबन्धनमा रहेका दलमध्ये हाल माओवादी र जनमत मात्रै सरकारमा छन्। उपराष्ट्रपति निर्वाचनपछि कांग्रेस, एकीकृत समाजवादी र जसपा पनि सरकारमा सामेल हुने तयारीमा छन्। अन्य साना दलले पनि महत्वपूर्ण भूमिका सहित सरकारमा सामेल हुन चाहेका छन्। नेताहरूका अनुसार गठबन्धनमा प्रधानमन्त्री दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी छ। त्यसबाहेक सरकारमा सामेल हुने दलहरूबीच मन्त्रालय बाँडफाँडको विषय टुंगिएको छैन। कांग्रेस नेताहरू विगतमा एमालेले लिए बराबरका मन्त्रालयमा स्वाभाविक दावी हुने बताउँछन्। संसदको ठूलो दल कांग्रेसका मन्त्री बन्न चाहनेको लामै लस्कर छ भने सरकारको नेतृत्वमै दर्जनौं नेताहरूले दावी गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सम्पत्ति शुद्धिकरण एवं वित्तीय अपराध नियन्त्रण सम्बन्धी कानून बन्न नसकेको र भएका कानून समेत प्रभावकारी नबनेको भन्दै नेपाल अन्तर्राष्ट्रिय निगरानी संस्थानको नकारात्मक सूचीमा पर्ने जोखिम बढेको छ। यस सम्बन्धमा अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स अन्तर्गतको एसिया प्रशान्त समूह एपीजीले नेपाललाई यो सूचीमा राख्ने चर्चा भइरहेको छ। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको वित्तीय छवि बिग्रने र विश्व बैंक, एडीबी जस्ता निकायबाट ऋण तथा आर्थिक सहायतामा अंकुश लाग्ने चिन्ता व्यक्त भएका छन्। कालो सूचीमा परेको देशबाट अन्तर्राष्ट्रिय बैंकिङ कारोबारमा नियन्त्रण र प्रतित पत्र कारोबार गर्न कठिनाई हुने विश्लेषण समेत भइरहेको छ। यसबाट हुन सक्ने जोखिम के हो त? सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार काम नगरेकाले नेपाललाई ग्रे लिस्टमा राख्नुपर्ने भन्दै एपीजीले प्रारम्भिक प्रतिवेदन दिएको हो। आतंककारी कार्य र आतंकवादमा भएको वित्तीय लगानी, लागू औषध कारोबार, भ्रष्टाचार, अवैध हात हतियार कारोबार, मानव तस्करी, जीवजन्तु र जनावरको अवैध कारोबार एवं सीमामा हुने तस्करी नियन्त्रण सम्बन्धमा कानून नबनेको अथवा भएका कानून कार्यान्वयन नभएको अवस्थामा नेपाल अन्तर्राष्ट्रिय कालो सूचीमा पर्ने खतरा रहन्छ। प्रतिनिधि सभामा हाल 19वटा कानूनमा संशोधन गर्दै सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन गर्ने नीति सहितको विधेयक दर्ता भएको छ। सो विधेयकको दफा 28 मा सम्पत्तिको स्रोत खुलाउन नसकेको एवं मुद्दा चलाउन नसकिएको अवस्थामा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको कर निर्धारण गरी असुलीका लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने उल्लेख छ। विधेयकको सोही प्रावधानमा अहिले एपीजी सँगै सरोकारवालाले चासो राखेका छन्। यदि यस्तो अवस्था आयो भने हाम्रो जस्तो अस्थिर राजनीति भएको मुलुकमा दोषीले सजिलै उन्मुक्ति पाउन सक्ने बताउँछन् अन्तर्राष्ट्रिय वित्तीय कानूनका जानकार डाक्टर गान्धी पण्डित। दफा 28 मा स्रोत नखुलेको सम्पत्तिलाई पनि शुद्धिकरण ल्याउने जुन व्यवस्था राख्यो, त्यसले गर्दाखेरि नेपाल सरकारलाई भोलि अन्तर्राष्ट्रिय संस्थाले फेरि प्रश्न चिन्ह उठाउन पाउँछ। एकातिर ल चाहिँ ल्याउने गैर कानुनी सम्पत्ति रोक्नलाई, अर्कोतिर गैर कानुनी सम्पत्तिलाई घुमाउरो पाराले चाहिँ त्यसलाई शुद्धिकरण गर्ने कुरा ल्यायो भने भोलि हतियार र भ्रष्टाचार भएको सम्पत्तिलाई पनि त स्रोत नखुलेको सम्पत्ति भनेर चाहिँ तोक्याउने अवस्था आउँछ। त्यसले झन् हामीलाई ठुलो अप्ठ्यारो पार्छ। दफा 28 लाई बडो संवेदनशील तरिकाबाट त्यसलाई स्पष्ट पार्टी गरेर केही सुधार गर्नुपर्छ। विधेयकको दफा 28 को मुद्दामा उल्लेखित प्रावधान कालो धनलाई वैध बनाउने अभिप्रायले ल्याउन खोजिएको कतिपयको आशंका छ। खास गरी अनुसन्धानमा संलग्न कर्मचारीले अस्थिर राजनीति र सरकारको फाइदा उठाएर मिलेमतोमा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दालाई कमजोर बनाउन सक्ने टिप्पणी भइरहेका छन्। कालो सूचीमा परेको देशबाट अन्तर्राष्ट्रिय बैंकिङ कारोबारमा नियन्त्रण र प्रतित पत्र कारोबार गर्न कठिनाई हुन्छ। यस्तो अवस्थामा विदेशी लगानी निरुत्साहित हुने, अन्तर्राष्ट्रिय जगतमा देशको वित्तीय साख घट्ने तथा सरकार र नागरिकको विदेशमा रहेको सम्पत्ति जोखिममा पर्ने विज्ञहरू बताउँछन्। कालो धनलाई वैध बनाउने सम्बन्धमा बनेका कानूनलाई कार्यान्वयन गर्ने सम्बन्धमा सम्पत्ति शुद्धिकरण विभाग, आन्तरिक राजस्व विभाग, राष्ट्र बैंकको भूमिकामाथि प्रश्न उठेको पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। मूलभूत रूपमा हाम्रो ऐन र नीतिको कारणले अहिले यस्तो प्रश्न उठेको होइन, अन्तर्राष्ट्रिय समुदायले यस्तो प्रश्न उठाएको होइन। उनीहरूले उठाएको प्रश्न भनेको के हो भने तिनीहरूका भएको ऐन र नीतिहरूको पनि सही तरिकाले कार्यान्वयन भएन, संस्थाहरू कमजोर भए अथवा संस्थाहरूलाई कमजोर गराइयो। त्यही भएर संस्थागत सुधार, पहिचान भएका मुद्दाहरूलाई चाँडो छिनोफानो गर्ने, कारबाही गर्ने, त्यो कुरामा तिमीहरूले चाहिँ विलम्ब गर्यौ, तिमीहरूले कारबाही गर्दै गरेनौ। वास्तवमा कसैको पनि अहिलेसम्म गम्भीर कारबाही भएको छैन भन्ने प्रश्न उहाँहरूको हो। यदि हामीले
विधेयक पारित नगरेर पनि कारबाही गरेको प्रमाण दिन सक्यौं अथवा कारबाही गरिरहेछौँ भन्ने कुरा जनाउन सक्यौं भने सम्भवतः अन्तर्राष्ट्रिय समुदाय चाहिँ त्यसबाट खुसी नै हुनुपर्छ। यसअघि आर्थिक वर्ष 2066-67 पनि नेपाल ग्रे लिस्टको जोखिममा परेको थियो, तर तत्कालीन सरकारले कूटनीतिक पहल, कानून निर्माण र कार्यान्वयनको प्रतिबद्धता मार्फत कालो सूचीको जोखिमबाट हटाएको थियो। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे भने नेपाल जस्तो मुलुकमा अस्थिर राजनीतिको फाइदा उठाएर अन्तर्राष्ट्रिय समुदायले अनावश्यक हस्तक्षेप गर्न खोजेको टिप्पणी गरे। वित्तीय अपराध नियन्त्रण गर्ने सम्बन्धमा हरेक देशको आफ्नै कानून हुने भएकाले अनावश्यक हस्तक्षेप गर्न नमिल्ने पाण्डेको तर्क छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले यस विरुद्ध आवाज उठाउन सक्नुपर्ने पाण्डेले बताए। कर चोरीको मुद्दा कुनै अन्तर्राष्ट्रिय चाहिँ चासोको विषय होइन, त्यो सम्बन्धित देशको आफ्नो मुद्दा हो, आफ्नो प्रब्लम। हरेक देशमा केही न केही भने करका समस्याहरू छन्, करको प्रयोग, करका कानूनहरू संशोधन भइरहेका हुन्छन्, करको पारदर्शिताको लागि चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ विधि र प्रक्रियामा गइरहेको हुन्छ। हिजो र आजमा कतिपय सुधार पनि भएका हुन्छन्, तर यदि करको दायरालाई पनि यो अन्तर्राष्ट्रिय मुद्दा बनाउने र त्यस आधारमा कुनै पनि कुन चाहिँ देशलाई कालो सूचीमा राख्ने कुरा गर्यो भने सबै देशहरूका केही न केही समस्याहरू छन्। तर अहिले के देख्छु म भन्दा ठुला शक्तिशाली राष्ट्रहरू यो त राजनीतिक उद्देश्य पनि यसभित्र राजनीतिक मोटिभ पनि छ भन्ने बुझ्नु पर्यो र यो चाहिँ अन्तर्राष्ट्रिय धन आफ्नोतिर सुवर्नको लागि र आफ्नो पकड र चाहिँ आफूलाई बलियो बनाउनको लागि गरिएको एउटा राजनीतिक अस्त्र पनि रूपमा यो प्रयोग भइरहेको देखिरहेको छु म। त्यस हुनाले अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा नेपाल जस्तो देशहरूले लड्नुपर्छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा राष्ट्र ब्याङ्कका अधिकारीहरू समक्ष एपीजीले विभिन्न 40 मुद्दामा प्रश्न राखेको थियो। सो विषयमा केन्द्रीय ब्याङ्कको चित्तबुझ्दो जवाफ नआएपछि उसले नेपाललाई ग्रे लिस्टमा राख्ने संकेत गरेको छ। एपीजीको प्रारम्भिक प्रतिवेदन सरकारले पनि प्राप्त गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान सम्बन्धी कानून अझै संसदमा विचाराधीन रहेको र यस अघिका नीति पनि प्रभावकारी कार्यान्वयन नभएकाले वर्तमान अवस्था सृजना भएको हो। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्र भने सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून बनि नसके पनि वित्तीय अपराध जोडिएका विषयमा अनुसन्धान गर्न समस्या नरहेको तर्क गर्छन्। सम्पत्ति शुद्धिकरण एफआईयू इन्टेलिजेन्स भन्ने एउटा निकाय छ जुन इन्डिपेन्डेन्ट हो होइन, राष्ट्र ब्याङ्ककै मातहत भए पनि इन्डिपेन्डेन्ट हो एउटा कुरो। त्यसले चाहिँ अब केही जानकारी सूचनामूलक कुराहरू मात्रै गर्छ। सम्पत्ति शुद्धिकरणको दायरा चाहिँ ब्याङ्क वित्तीय संस्था मात्रै होइन क्या, धेरै तपाईँको एजेन्सीहरू हुन्छन् शुद्धिकरण गर्न सक्ने। हेरि पनि रहेको छौँ, सोल्युसन गरिरहेको छौँ। निकाय नै छुट्टै खडा गऱ्यौँ हामीले, नियमनकारी अन्य निकाय 57वटा छन् क्या हौ। तीमध्ये हामी एउटा नियमनकारी निकाय हौ, त्यस अन्तर्गत हामी काम गरिरहेछौँ कि। एपीजीले चाहिँ के भनेको छ तपाईँलाई? हामीलाई केही भने प्रश्न पठाएको छ, त्यसको हामीले चाहिँ आन्सर लेखेर पठाओ, त्यसपछि केही पनि भनेन। एपीजीले एकैपटक नकारात्मक वा कालो सूचीमा नराख्ने भएकाले संसदमा दर्ता विधेयकलाई पारित गर्ने हो भने खतराको सूची टर्ने कतिपयको तर्क छ। तर हेलचक्र्याङ गर्ने हो भने अन्तर्राष्ट्रिय दातामा भर पर्नुपर्ने मुलुकमा खतराको घण्टी भने बज्न थालिसकेको छ। खास गरी विश्वका ब्याङ्कले नेपालका वित्तीय संस्थाहरूसँग कारोबार रोक्ने र गरिहाले पनि जोखिमको हिसाबले लागत बढाउने जोखिम हुने विज्ञहरू बताउँछन्। अर्कोतर्फ प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्राउन पनि कठिन हुनेछ। समग्रमा अन्तर्राष्ट्रिय संस्था तथा समुदायले नेपाललाई हेर्ने दृष्टिकोणमा फरक पर्ने विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई द्वन्द्वकालका भएका व्यक्ति हत्या सम्बन्धी मुद्दामा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। तत्कालीन विद्रोही माओवादीबाट मारिएका रामेछापका टीकाराज आरणका छोरा ज्ञानेन्द्र राज आरण सहित 15 जनाले दिएको एउटा र माओवादीद्वारा विस्थापित भई घाइते बनाइएका रामेछापकै कल्याण बुढाथोकी सहित 8 जनाले दिएको अर्को निवेदन दर्ता गर्न सर्वोच्चले आफ्नै प्रशासनलाई आदेश दिएको हो। उनीहरूले गत कार्तिक 14मा दिएको निवेदन कार्तिक 24मा सर्वोच्च प्रशासनले दरपीठ गरेको थियो। त्यसविरुद्ध निवेदकहरूले सिधै सर्वोच्चको इजलासमा निवेदन दिएका थिए। त्यही निवेदनमाथि सुनवाई गर्दै हिजो न्यायाधीश द्वय ईश्वरप्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले दर्ता गर्न आदेश दिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले बताउनुभयो। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा डिजाइनको काम अघि बढाएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ नेपालका लागि चिनिया राजदूत छन सुङ लगायतको संयुक्त टोलीले गत फागुन 11मा सडक विस्तार गर्ने खण्डको स्थलगत निरीक्षण गरेपछि डिजाइनको काम अघि बढाइएको हो। चीन सरकारको अनुदान सहायतामा विस्तार गर्न लागि यस खण्डमा सडकले चर्चेको क्षेत्र
खाली गर्ने प्रक्रिया 4 वर्ष अघिदेखि नै सुरु भए पनि नसकिँदा थप काम अघि बढ्न सकेको थिएन। साइट क्लियर भए नभएको सम्बन्धमा मन्त्री सहितको टोलीले स्थलगत निरीक्षण गरेपछि डिजाइन अघि बढाएको काठमाडौँ चक्रपथ विस्तार योजना कार्यालयकी योजना प्रमुख सर्जना अधिकारीले जनाउनुभयो। डिजाइनको काम चीनको हेनान कम्युनिकेसन्स प्लानिङ एन्ड डिजाइन इन्स्टिच्युट कम्पनीका प्राविधिक टोलीले गरिरहेको उहाँको भनाइ छ। गत मङ्सिर 16मा सो खण्डमा पर्ने मन्दिर रुख, अस्थायी प्रहरी चौकी, घर टहरा लगायत संरचना हटाउन भन्दै सूचना निकालेको थियो। त्यही अनुसार साइट क्लियरको काम सक्दै लगिएको योजना कार्यालयले बताएको छ। डिजाइनको काम 2 महिनाभित्र सकिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक समाचार। सरकारले देशभरका बैंक, वित्तीय संस्था, लघुवित्त र सहकारी संस्थाको सुरक्षामा विशेष प्रबन्ध मिलाउन जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरी प्रधान कार्यालयलाई परिपत्र गरेको छ। ब्याङ्किङ कसुर, ठगी र खराब ऋणमा संलग्न लगायतले आफूले लिएको कर्जा तिर्नुको साटो उल्टै वित्तीय संस्था तथा सञ्चालकमाथि भौतिक आक्रमण गर्ने सम्मका धम्की आउन थालेपछि गृह मन्त्रालयले हिजो 77 वटै जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरीलाई परिपत्र गरेर आपराधिक गतिविधि रोक्न र कानून हातमा लिनेमाथि कारवाही गर्न निर्देशन दिएको हो। गृहले प्रहरी र जिल्ला प्रशासन कार्यालयहरूलाई पठाएको पत्रमा भनिएको छ, विगत केही समयदेखि देशका विभिन्न स्थानमा बैंक तथा वित्तीय संस्था, सहकारी, लघुवित्त लगायतका संस्थाहरूलाई लक्षित गरी कानून विपरीतका अवाञ्छित, उच्छृङ्खल र अराजक गतिविधिहरू बढिरहेको देखिएकाले त्यस्ता गतिविधि हुन नदिन र भएको पाइएमा तत्काल कानून बमोजिम कारवाही गराउनु हुन आदेश अनुसार अनुरोध छ। आगामी चैतदेखि अन्तःशुल्क स्टिकर सुरक्षण मुद्रण केन्द्रमै छापिने भएको छ। अन्तःशुल्क स्टिकर छपाईका लागि आवश्यक सामग्री तथा जनशक्ति व्यवस्थापन भइरहेको केन्द्रले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले काभ्रेको पनौती नगरपालिका 5 मा निर्माणाधीन सुरक्षण मुद्रण केन्द्रको अनुगमन निरीक्षण गर्दै आगामी चैतदेखि अन्तःशुल्क स्टिकर छाप्न निर्देशन दिनुभएको हो। केन्द्रका लागि आवश्यक भौतिक निर्माणको काम सम्पन्न भइ नसकेको अवस्थामा मन्त्री शर्माले अनुगमनका क्रममा 2वटा उच्च सुरक्षित डिजिटल मुद्रण मसिन जडान भइसकेकाले चैतदेखि अन्तःशुल्क स्टिकर छाप्न निर्देशन दिनुभएको हो। मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले केन्द्रमा राहदानी, बैंक नोट, चालक अनुमति पत्र, स्मार्ट कार्ड, हुलाक टिकट, अन्तःशुल्क स्टिकर, सिम कार्ड लगायत सुरक्षित छपाईका लागि तयारी गरिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक संकटबाट गुज्रिएको श्रीलङ्कामा मूल्यवृद्धि नियन्त्रणका लागि केन्द्रीय ब्याङ्कले ब्याज दर वृद्धि गरेको छ। मूल्यवृद्धि नियन्त्रण एवं विनिमय संचितिमा सुधारका लागि केन्द्रीय ब्याङ्कले सो कदम चालेको हो। हिजोदेखि लागू हुने गरी निक्षेपमा 15.5% र ऋणका लागि 16.5% ब्याज दर कायम गरिएको अल जजिराले उल्लेख गरेको छ। नयाँ व्यवस्थापछि वित्तीय क्षेत्रमा केही सुधार आउने र श्रीलङ्कन मुद्रा केही हदसम्म त्यहाँको केन्द्रीय ब्याङ्कले विश्वास गरेको छ। श्रीलङ्का यो बीचमा अन्तर्राष्ट्रिय मुद्रा कोष IMFबाट 2 अर्ब 90 करोड डलर बराबरको आर्थिक सहायताको पर्खाइमा छ। केन्द्रीय ब्याङ्कको पछिल्लो नीतिले श्रीलङ्कामा वित्तीय क्षेत्रमा सुधार आउने अपेक्षा गरिएको र मार्च महिनाभित्रमा IMFको आर्थिक सहयोग आउने गभर्नर P नन्दलाल विरासिङ्गेले बताउनु भएको छ। ब्याज दर वृद्धिपछि मूल्य वृद्धि केही नियन्त्रणमा आउने केन्द्रीय ब्याङ्कको अनुमान छ। श्रीलङ्कामा बिस्तारै माग र आपूर्तिमा आधारित विनिमय दर कायम हुँदै जाने विरासिङ्गेको भनाइ छ। अब खेल प्रसंग। बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 23औं संस्करणको उपाधिका लागि आज झापाको काँकडभिद्दा फुटबल ट्रेनिङ सेन्टर र विदेशी टोली क्यामरुनको एभिनियर फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल धरान रङ्गशालामा दिउँसो 3 बजे सुरु हुनेछ। काँकडभिद्दा भारतको युनाइटेड कस्याङ फुटबल क्लब UKFCलाई हराउँदै फाइनल प्रवेश गरेको हो भने एभिनियरले सेमिफाइनलमा एन्फा मोरङलाई पराजित गरेको थियो। धरान फुटबल क्लबको आयोजनामा भएको प्रतियोगिताको विजेताले उपाधिसँगै 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा नवप्रवेशी टोली कुमलटार युथ क्लबले विजयी सुरुवात गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो भएको उद्घाटन खेलमा फ्रेन्च क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै कुमलटार विजयी भयो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको 89औं मिनेटमा क्यामरुनी खेलाडी मेसुके ओलामोले निर्णायक गोल गर्दै कुमलटारलाई जित दिलाए। जितसँगै कुमलटारले 3 अङ्क जोडेको छ। फ्रेन्चले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यस्तै लीग अन्तर्गत आज 3 खेल हुँदैछन्। च्यासल खेल मैदान
मैदानमा दिउँसो 2:30 बजे हुने खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले चर्च बोइज युनाइटेड क्लब विरुद्ध खेल्दा दशरथ रंगशालामा सोही समयमा हुने अर्को खेलमा विभागीय टोली नेपाल एपीएफ क्लब र थ्री स्टार क्लब भिड्नेछन्। दशरथ रंगशालामै साँझ 5:30 बजे हुने अर्को खेलमा मनाङ मर्स्याङ्ती क्लब र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागका केही स्थानमा भने मेघ गर्जन चट्याङ सहित हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 13 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 24 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:29 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। हवस् त यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।